हामीहरू चाहिँ अलिक बिस्तारै आफ्नो गति सिमिटमा जान जानु पर्ने भयो, किनकि लेन एकदम कन्जेस्टेड लेन छ। हेर्नु गाइस, हेर्नुहोस् यसरी आउँछ। मैले भने चाहिँ हुन्छ कि ओ माई गड गाइस, यो बाटो कति वर्ष भयो नबनाएको, यो यस्तो वर्षतिर कस्तो दामी बनाएको यार। पासा योभन्दा अगाडि त बाटो ला ठुलो ठुलो थियो यस्तो। बाबा त्यो बाबा बाटो बनाउनु पर्यो, त्यो बाबा प्लिज, त्यत्रो वर्षको कर तिरेछ, कमसेकम बाटो त राम्रो बनाउनु पर्यो त्यो बाबा। दाई यो फर्पिङ हाइड्रो पावर जाने बाटो यही बाटो हो, तल हाइड्रो पावरै जाने हो, सिधै जाने हो। ए हस् थ्याङ्क यू दाई। या तारा सारा सब छ यहाँ, छ चारैतिर छ त यार, दामी चुम्मा चुम्मा ब्रिज पनि छ। ओहो ब्रिज पनि रहेछ त यार, जानु पर्ला कि, देयर इज ब्रिज अल्सो। अहिले फर्केर आउने बेला आउनुपर्छ। खाल्टै रहेछ। ओ गाइस देख्नु, त्यो तलको साइड भयो, हामी फर्पिङ यही हो। यो एउटा यहाँ भयो, अर्को नि होला। डन। सो गाइस हेलो एन्ड नमस्ते सबैजनालाई, मेरो दर्शक महानुभावहरू सबैजनालाई मेरो स्वागत च्यानलमा स्वागत गर्न चाहन्छु। अहिले मेरो क्यामेरामा हाम्रो सनिस पासा छ साथमा। ल हाम्रो सनी पासाले मेरो बाइकको सिट पुछ्दैछ, हेर्न सक्नुहुन्छ। फोहोर हुने यार लास्टै, यो पानी परेपछि यताउता जता त्यतै फोहोर हुने। आज शनिबार हो गाइस, हामीहरू यसो छोटो मिठो राइड जान लागेको अवस्था, यतै कतै नजिक धेरै टाढा पनि होइन। सो गाइस हाम्रो सनिसको च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्साउनु होला। एसटिएस इन्टरटेनमेन्ट छ, यु क्यान गो एन्ड सर्च एन्ड देन सब्सक्राइब टु हिज च्यानल। उहाँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ है, हेर्न नबिर्साउनु होला। लेट्स गो। हामी गाइस अहिले सोच्नुभयो होला हामीहरू अब कहाँ अहिले कहाँ जान लागेको भनेर। खासमा अहिले अब दाजु झन्डै गाइस अहिले सोच्नुभयो होला हामीहरू अहिले कहाँ जान लागेको भनेर। हामीहरू अहिले खास हाम्रो साथी नाजे आलमकोमा जान लागेको, उसको वर्कसप छ कि यता चमतीतिर, एकचोटि उसकोमा हल्का काम पऱ्यो, त्यही भएर अहिले हामीहरू दुईजना सनिस र म जान लागेको। ल गाइस खत्तम भयो, बर्बाद भयो, पसल त बन्द छ त, साथीले यार पसलै बन्द गरेर गइदिएछ गाइस, ल्याङ भयो नि त, के गर्ने अब, कुन्न बाहेक केही उपाय छैन, केही उपाय छैन, केही रुपैयाँ छैन, अब उपाया नभएपछि रुपैयाँ कहाँबाट हुन्छ गाइस, के भन्ने। गाइस हाम्रो यो साथी नाजिर आलमको पसल यही हो, ऊ हाम्रो साथी यतै छ। बाइकहरू यसो बनाउने सनाउने केही गर्नु पऱ्यो भने उसकोमा आउँदा हुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। मोबाइल नम्बर यहीँ लेखेको छ, यहाँ देख्न सक्नुहुन्छ गाइस। अब हामीहरू चाहिँ लाग्न लागेको अवस्था, हामीहरू यहाँबाट डाइरेक्ट पर्पिङ हाइड्रो पावर जान लागेको। दिस इज भर्खरै बनेको गाइस, यो अल अफ अ सडन प्लान बनाएको हो। अब हामीहरू यहाँबाट फर्पिङ हाइड्रो पावरतिर चल्दैछौँ। तपाईँहरूलाई म ठ्याक्कै बल्कुको बाटोमा पुगेपछि भेटौँला है। सी यु गाइस। much later. We are in Balku guys. So guys we are in Balku right now. Aba yaha bada hami chobar ko bato hudai tauda ko bato lidai hami farping tira lagdai chhau. So let's go. Bakhare yaar euta achamik ghatana ghate thyo bakhare ya. Ghatna bhanda ni euta bakhare hami on the way Akuleshwar tira aira thyo haina. Ani NS bike thyo. कहाँबाट स्वेट सट्टै यो लियल साइडको लेनमा आएर सट्टै छिरेर गइदिएर के धन्न, हामीले सकेसम्म ब्रेक लगाएर रोक्यो, नभए त अन द स्पटै एक्सिडेन्ट हुन्थ्यो ठोकेर। एकदमै रफ चलाउने कि, तपाईँहरू त्यसरी चलाइदिन्छ यार, हामी नर्मल चलाउने भने पनि एक्सिडेन्ट हुन्छ क्या।
बाटोमा यार त्यसरी स्टन्ट गर्ने हिरोगिरी देखाउने ऊ ठाउँ नै होइन कि, बरु ठिक्क ठाउँमा देखाउनु आफ्नो कला स्टन्ट एक्सन जे जस्तो, तर मेन कुरा अरूलाई ह्याम्पर गर्नु भएन, अरूलाई नोक्सान पुऱ्याउनु भएन कि, त्यही हो कि कुरा। ओ माई गड, यतातिरको हरियालीहरू देख्न सक्नुहुन्छ, यो पुरै किर्तिपुर अनि चौबारले घेरेको हरियालीहरू, चारैतिर हरियाली हरियालीले छाइरहेछ। चौबार गेट पाङ्गा यस्तो, यो ब्लाइन्ड कर्नरिङहरूमा चाहिँ सकेसम्म उपटेकै नगर्नु है, म रिक्वेस्ट गर्छु। ओए पछाडिबाट हर्न बजाइरहेछ त यार, ओए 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 ओए, अब कस्तो पेलेर है, त्यही त पछाडि यार गाइस पेलेर आइरहेछ ट्रक आइरहेछ कि। त्यही हो, छिराउनै पऱ्यो नि गाइस, यसरी राइडर व्यवस्था छिराउनै पर्छ, तर अलिक सेफली ठाउँ ठाउँमा हेरेर छिराउनु पऱ्यो। त्यही हो, मिल्ने मिल्ने ठाउँमा छिराउँदा त खै के फर पर्दैन, त्यही हो। ओए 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 ओए, हेर्नुहोस् गाइस यसरी यार पेलेर आउँछ, उही यो हाम्रो पुरानो जङ्सन चियाखानी जङ्सन पऱ्यो गाइस, अहिले हामी फर्केर आउने बेला च्यापी हुन्छ। यो चाहिँ मन्जुश्री पार्क, यो मन्जुश्री पार्क पर्छ गाइस, देख्न सक्नुहुन्छ, अहिलेलाई चाहिँ यो बन्द छ होला सायद। यहाँ माथिबाट चाहिँ हुपी ल्यान्ड चौबारको चौपारको प्लानिङ साइड पुग्छ गाइस, हजुरहरूले थाहा होला यो बाटो राम्रोसँग। सो यहाँबाट चाहिँ अलिक बिस्तारै आफ्नो गति सीमितमा जानु पर्ने भयो, किनकि लेन एकदम कन्जेस्टेड लेन छ। हेर्नु गाइस, हेर्नुहोस् यसरी आउँछ, मैले भनेको थिएँ कन्जेस्टेड लेन छ, मान्छेहरू ब्लाइन्ड कर्नरमै जबरजस्ती छिरेर आउँछ भनेर। यताबाट लाग्यो भने तपाईँ खोकना ललितपुर साइडहरू पुग्नुहुन्छ, यहाँबाट लाग्यो भने टौडा व्हाइट हाउस मकवानपुर दक्षिण काली सब यहीँबाट पुग्छ तपाईँहरूले। ओ माई गड, हिलो हिलो हे गाइज, मलाई यार एउटा कुरा सँगै चिजसँग डर लाग्छ लाइफमा, मेन यो जुत्ता फोर गर्नु हिलोमा पार्नु फोर गर्नु पऱ्यो भने गाह्रो हुन्छ कि। ओ माई गड गाइज, यो बाटो कति वर्ष भयो नबनाएको, यो यस्तो वर्षतिर कस्तो दामी बनाएको यार, पास योभन्दा अगाडि त बाटो लास्ट धुलो धुलो थियो, यस्तो वाइड वाइड एङ्गलवाला बाटै थिएन यार। जाखान जहाँ गए पनि खाना मिठो ढुलो, मिठो ढुलो आयो दाइ, मिठो ढुलो। म चाहिँ साँच्चै भन्दा दक्षिणकाली त तिन चार जति त पुगिसक्यो होला यो बाटो हुँदै, कसले खाने दक्षिणकाली यही बाटो चार जति घुमिसक्यो होला, तर बाटो जस्ताको त्यस्तै छ यार। ओ देवबाबा बाटो बनाउनु पर्यो देवबाबा प्लिज, त्यत्रो वर्षको कर तिरेछ, कमसेकम बाटो त राम्रो बनाउनु पऱ्यो देवबाबा, कहिले बनाउनुहुन्छ प्लिज बनाइदिनु होला, मेरो विनम्र अनुरोध छ तपाईँलाई। अब आमामामामा के हो यार यो बाटो है, ओ यार हेर्नु गाइस पुरा यो बाटो त गाइस हेर्न लायक नि छैन, न हेर्न लायक नि छैन, दक्षिणकालीको बाटो दसैँ बेला त दसैँ हुन्छ गाइस, त्यही खत्तमै भयो नि, पासाको कपाल चाहिँ फोर ढुलो फोर हुने भयो अब हो। यो चाहिँ खोक्नाको सिन हो गाइस, पुरा यही साइडमा पर्छ, दामी देखिरहेको छ गाइस, न यो त टौडो भयो गाइस, मान्छेहरू विकेन्ड मनाउन यस्तो प्रायः जस्तो यो टौडोतिर आइराख्नुहुन्छ काठमाडौँ बासिन्दाहरू प्रायः जस्तो। यहाँ माथि चाहिँ व्हाइट हाउस पर्छ गाइस, यहाँ हजुरले देख्न सक्नुहुन्न नि, म देखाइदिन्छु ल गाइस, यही हो व्हाइट हाउस, हजुरले देख्न सक्नुहुन्छ ल, यो बाटो जानुको लागि म अहिले डिरेक्सन देखाइदिन्छु है, अलिक सम्हालेर बस्नु होला है त गाइस, व्हाइट हाउस जाने बाटो यही बाटो है, तपाईँहरू व्हाइट हाउस जान्छ भने चाहिँ त्यही यही बाटो मैले देखाएको बाटोबाट जानु होला है, त्यहाँबाट तपाईँ ठ्याक्कै माथि टपमा पुग्नुहुन्छ, अदरवाइज त्यहाँको बासिन्दाहरूलाई सोध्न सक्नुहुन्छ व्हाइट हाउस कुन डिरेक्सनबाट जाने कहाँबाट जाने भनेर, त्यही हो मेन कुरा। अब हामी यहाँबाट पारी कटेपछि ठ्याक्कै दक्षिणकाली फर्पिङ साइड आउँछ, हात्तीवन एक किलोमिटर, हात्तीवन भन्नाले हात्तीवन रिजोर्ट छ कि यहाँ, यतै सँगैसँगै यहाँ कहाँ कुन साइडमा छ कि हात्तीवन रिजोर्ट भन्ने, जुन कि मेन्ली ब्लगरहरू
मेनली यो स्पोन्सर गर्ने इभेन्टहरू त्यहाँ ऊ जान्छ कि हात्तीबन रिजनमा। चालाना खेल भन्ने ठाउँमा आइपुग्यो, यो चालाना खेल चोक हो, हामी यो चालाना खेल भन्ने चोक भन्ने ठाउँमा आइपुग्यो। यताबाट पनि पुग्छ जस्तो लाग्यो यार, जस्तो लाग्यो पर्पिङ हाइट अप हो कि होइन, मैले ब्लगमा हेरे अनुसार त यही बाटो पुग्छ जस्तो लाग्यो बाटो। ओहो धुलो सेट, ओ सेट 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 सेट, गाडी पाइलटको बाटोमा ठुलो उडाउँदै भन्दै गीत गाउँदै जानु पऱ्यो गाइस। एकचोटि यहाँको बासिन्दाहरूलाई सोध्नु पर्ला यार, पर्पिङ हाइड्रो पावर जाने बाटो यो हो कि होइन भनेर, पासै एकचोटि सोध्यौ त, पर्पिङ हाइड्रो पावर जाने बाटो यही बाटो हो कि होइन दाइ, यो पर्पिङ हाइड्रो पावर जाने बाटो यही बाटो हो, तल हाइड्रो पावरै जाने हो, सिधै जाने हो, ए हस् थ्याङ्क्यु दाइ। ल गाइस बाटो यही रहेछ, मैले पनि यसो भिडियोहरूमा हेरेर थाहा पाएको यही बाटो जाने भनेर, एकचोटि जस्ट चेक गर्नको लागि उहाँहरूलाई सोधेको हामीले। त्यही हो यो चाहिँ दर्शी माथि दक्षिण कालीको यो के मेन अफिस हो कि स्वास्थ्य केन्द्र या हेल्थ हेल्थ अफिस रहेछ, मेरो गाई कहीँ गाउँमा आए जस्तो। अहिले आएर मुख धुनुपर्छ गाइस यो ढुङ्गे धारामा। त्यही त पानी हो भने यो चाहिँ के हो, डिभिजन वन कार्यालय, यो चाहिँ वन कार्यालय भयो, देख्न सक्नुहुन्छ। ठुलो सुलो उड्दैन, जङ्गल जस्तो नेचर जस्तो ठाउँमा पिच गरेर राम्रो हुने मेरो लागि यार, यो नयाँ बाटो हो यार आज गाइस, आजबाट मै बाटो कहिले आएको छैन, योभन्दा अगाडि फर्पिङ आउँदाखेरि म अर्कै बाटो हुँदै गएको थिएँ। कुकुर मलाई फेरि यो कुकुरहरू देख्यो भने डर लाग्छ, फेरि टोक्न वाइक टोक्न आउला भने जस्तो डर हुन्छ। ओहो यो के हो, बाम्बु ट्री भन्छ है गाइस यस्तोलाई, बाँसघारी। ओहो यहाँ पुरै छेक्दो रहेछ अरे छायाले, के हो दाजु हेलमेट नलगाई बाइक स्कुटी चलाउने भएन नि हौ। यता पनि उता पनि रहेछ धारा त, पा के हो धारा, माथि धारा छ त यार, धारा देखेन देखेन पासा या या, धारा सारा सब छ यहाँ, छ चारैतिर छ त यार, दामी चुम्मा चुम्मा सबै गाई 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 छ त यार यतातिर। सरी 15 किलोमिटर 15 किलोमिटर भन्दा नि गाईले हान्ला भन्ने डर लाग्यो यार, गाई घाँस खाँदैछ गाई यो हो कि माथि हो तल, सेटै जानु भनेको थियो मलाई, माथि त होइन होला तल होला, हुन्छ अस्तो सोधौँ न दाइले। हजुर धन्यवाद दाई, धन्यवाद दाई। ओइ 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 ब्रिज पनि छ, ओहो ब्रिज पनि रहेछ त यार, जानु पर्ला कि देयर इज ब्रिज अल्सो, अहिले फर्केर आउने बेला आउनुपर्छ। खोक्नासम्म त आउँथ्यो तर यहाँसम्म पारी चाहिँ आएन, हामीले फिलै गर्न पाएन। ओहो के हो हिडन हिडन छ त यार यहाँ त, ओहो हुन्छ ओइ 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 पासा ल गए ना, कस्तो मेरो बाटोमा यस्तो राम्रो ठाउँ छ भने थाहै थिएन यार, गड चुम्मा आम्मामा, यो नयाँ ठाउँ भयो यार गाइज हाम्रो लागि यार, अहिलेसम्म आएकै छैन यार, कहाँ कसम यस्तो ठाउँ छ भने थाहै छैन यार। ओहो खुल्ला खुल्ला छ यार यता, अबै सावधान, ऐ ऐ ऐ ऐ खाल्टै रहेछ। ओ गाइस देख्नु डेन्जर देखिरहेछ यार, भन्दा खाल्टो छ यार यता एकदमै, लेफ्ट साइड नच्यापु मलाई, ओ हाम्रो ज्यान जोगीमा राख्नु भएन नि गाइस, कस्तो दामी देख्यो सर, वा आहा कस्तो चिला हो, आहा काम पनि छैन ऊ पनि छैन केही छैन,
बाटोमा शनि र म हामी दुईजना साथ साथ सोचेको भन्दा धेरै रहेछ यार, मैले कतिवटा रहेछ यार, हल ठाउँ ठाउँमा भन्नै रहेछ यार। हामी झुम्दै गइरहेछ, राम्रो राम्रो नजरियाहरू देख्न पाइरहेको छ, हरियाली पानी जवानी जवानी त हेर्न पाएको छैन यो त्यही तल हो, धेरै बुढो पनि भएको छैन गाइस, त्यही हो गाइस। यो अफ रोडहरूमा छ नि सकेसम्म तपाईँहरूले एकदमै धेरै यो क्लच चाहिँ धेरै खेलाउनु चाहिँ हुनु भएन, मेन कुरा टायरमा प्रेसर पर्छ कि, यो हिलो सिलो अफ रोडहरूमा धेरै क्लच खेलाइरहनु चाहिँ हुँदैन, त्यो समात्ने छोरी छोरी मात्रै गर्ने कि। ओ यो के हो, चन्द्र ज्योति जलपिडिट सेन्टरी गेट, यस मेन गेट आयो हामी, त्यो तलको साइड भयो, हामी फर्पिङ यही हो, यो एउटा यहाँ हो, अर्को नि होला माथि, माथि जाउँ, खोलाइ खोला चारैतिर यो हाइट अफ पावर भयो। ओ गाइस बाटो हेर्नु, बाटोले लियो मेरो सातो नहोला हामीलाई घाटो, हामी त हार मान्नेमा छैन गाइस, चलाइसक्यो हामीले, के ठुलो कुरा हो र, हाम्रो कसो चलाइसक्यो यार बाइक बाटोमा हामीले, मेरो त एफआई बाइक हो, मजाले टान्छ, कार्बोरेटर बाइकमा अलिक टाइम लाग्छ, लाग्दैन होला यही राख्दैन ल गाइस। ऐ सो फाइनली फर्पिङको हाइड्रो पावरमा हामी आइपुग्यो। सो गाइस सो सबैजनालाई नमस्ते गाइस, नमस्ते छ है गाइस, अनि गेस गर्नु त हामी कहाँ छौँ भनेर, गेस गर्नु होला गाइस हामीहरू अहिले कता छ भनेर, हाइड्रो पावर है के अरे उसको फर्पिङको हाइड्रो पावरमा छौँ अहिले। सो आज चाहिँ एउटा अनाउन्समेन्ट गर्न आएको है, सानो उसको लागि आएको के कुरा गर्न आएको थियो गाइस है हामी। सो म चाहिँ अफिसियली च्यानल क्रिएट भइसकेको छ है उसको, कलश मानन्दरको मेरो चाहिँ अफिसियल च्यानल क्रिएट भइसक्यो। सो गाइजुलाई अब माया देखाइदिनु होला, हि इज अ न्यू ब्लगर है इन आवर टाउन, काठमाडौँमा न्यू ब्लगर है, न्यू ब्लगर इन टाउन हो, भर्खर बिगिनिङ फेजमा छु। सो माया गरिदिनु होला गाइज है, सपोर्ट पनि गरिदिनु होला, बिगनरलाई त हो नि सपोर्ट गर्ने भनेको होइन, सो सपोर्ट चाहिँ गर्नुपर्छ गाइज हजुरले है, माया गरिदिनु होला, अब कन्टेन्टहरू आउँदै जान्छ होइन, अब अरूहरू भनेको कुरा त्यस्तै हो, हेर्दै गर्नु भिडियोहरू होइन, अनि अरूहरू के छ यसो, अब तपाईँहरूलाई अब के चित्त बुझ्दैन त्यो पनि अब फिडब्याक दिनु होला, न्यू छ होइन, अब न्यूले पनि अब सिक्दै गर्दै अब त्यस्तो लेभलमा पुग्ने हो। सो यही भन्नलाई चाहिँ आज हामी यसो चिल आउट गर्नलाई पनि यसो स्याटरडे भएको भएर चाहिँ यसो आएको होइन। सो गाइज ल है त माया गरिदिनु धेरैभन्दा धेरै है ल, एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब टु हिज च्यानल एसटिएस इन्टरटेनमेन्ट, उसलाई पनि माया सपोर्ट सार सब दिनु होला भनेर राम्रोसँग अनुरोध गर्न छु गाइजहरूलाई, त्यही हो गर्नु पऱ्यो नि गाइज होइन, गर्नु पऱ्यो ल, अब भनेको सिधै सी अन द रोड, सी अन द रोड गाइज, वान इटर्निटी लेटर ल गाइज, फाइनली इन हाइड्रो पावर है, यो चाहिँ तर देख्नुहुन्छ हामी त्यही बाटोबाट आएको, यो साइड काठमाडौँ, यो साइड त दक्षिण काली फर्पिङ भ्याली पनि भनिन्छ, हेर्नु न डाँडा यस्तो बबाल देखेको खेत बबाल देखिरहेको छ गाइज। सो से समथिङ टु दिस प्लेस, यहाँ यो प्लेसको बारेमा केही भन्थ्यो, एकदमै खुला खुल्ला हावा, खुल्ला नेचरसँग रमाउन पाइरहेछ, झुक्न पाइरहेछ, ब्यालेन्स भइरहेछ कि, इन्भाइरोमेन्ट यहाँको भाइब्सहरू सब ब्यालेन्स वे भइरहेछ, वेदर पनि ब्यालेन्स भइरहेछ, यस फर्गट प्लेन गाइज है उडिरहेछ कोटेश्वर जानलाई होला, कोटेश्वर जानलाई उडिरहेछ, गाई पशुहरू चिल है ठाउँ चाहिँ एकदम चिल, मेन कुरा घाम पनि लागिरहेछ,
दामी रहेछ। दिस इज माई फर्स्ट टाइम यो प्लेसमा चाहिँ फर्स्ट पनि फर्स्ट टाइम हो। मभन्दा योभन्दा अगाडि माथिको फर्पिङ हाइटको पावरमा चाहिँ गएको थिएँ। त्यो बाटो चाहिँ कहाँबाट जाने म एक बिर्सि सक्यो। हामी चाहिँ अहिले तलवाला हाइटको पावरको बाटोमा आयो कि के लेख्यो के लेख्छ यतातिर के रहेछ सबै यो फार्महरू जस्तो लागेको थियो बिचरा सबै यो यता चारैतिर फार्महरू जस्तो लागेको थियो घरहरू पो रहेछ। यसै अब यसो स्याटरडेहरूलाई नजिक छ है स्याटरडेमा नजिक छ आउनु होला हिँड्नको लागि। ए पाइप पनि रहेछ त पानीको गाइस देख्नुभयो पानीको पाइप खै कता गयो साइडमा छ ठ्याक्कै तल तल साइडमा छ कि तल साइडबाट पुरै सुन्दरी सुन्दरी जल जस्तो लाग्यो अरे यो ठाउँ त सुन्दर जल पनि यस्तै ठाउँ सुन्दर जल पनि पाइप छ होला तल हुने भयो सोधो याद आज वेदर ठिक छ है धेरै त्यो उस पनि भएको छैन। सो गाइज नजिक छ होइन काठमाडौँबाट नजिक छ कति पन्ध्र किलोमिटर 1500 किलोमिटर हो आधी घन्टाको बाटो हो आधी घन्टाको बाटो हो। अफरोडले गरे अलिक ढिला हुन्छ नभए त्यही हो अब ठिकै छ बाटो चाहिँ तर जस्तै छ डिस्टान्स पनि आइपुग्छ बाटो चाहिँ जस्तै छ गाइस आउनु होला जस्तो छ अलिकति राम्रो छ नि केही भएर आउनु तर पानी परे बेला अलिक गाह्रो हुनसक्छ बाटो बिग्रेर। हो गाइस हामीहरू फर्पिङ घाइटो पार्वर फर्केर हामी यहाँ बाटोतिर प्रस्थान भइसक्यो। हजुरले यो खोला हिडन खोला देख्न सक्नुहुन्छ हामीले सोचेको थिएन यहाँ खोला हुन्छ भनेर। हामी यो ढुङ्गे धारा भन्ने ठाउँमा आयो अब यहाँ बसेर यसो चिलसिल गर्न लागेको अवस्था छ। धुनु मलाई फेरि के गर्नु कस्तो सफा चुम्मा पानी छ गाइस हेर्न सक्नुहुन्छ। स्कुल पनि छ यतातिर तल स्कुल पनि रहेछ गाइस हजुरले हेर्न सक्नुहुन्छ। यहाँ चारैतिर डाँडा डाँडा हरियालीले छाइरहेछ। हाम्रो हाम्रो राइडर सनिस यहाँ छ क्यामेरामा ल गाइस।